खुला सम्बाहरू मैले देखाइरहेको छु। दबाब दिएर लेखेको हुनाले पनि सायद यो आज छिट्टै हुन सकेको होला जस्तो पर्छ क्या। यो चाहिँ त्यसो हुनाले यो धरान पाँचको वडा त चाहिँ 100% खुसी छ भने नि, यसमा चाहिँ धरान चारको वडा चाहिँ 200% खुसी छ क्या। किनभने मणिलाल खाली बाटो बन्ने भयो भने त बाटो बन्दैछ। अब भर्खर चाहिँ अब बिना बादल बर्सात भयो जस्तो चाहिँ बल्ल बल्ल धेरै खुसी एकदम धेरै खुसी। त्यही त यो अब यो ठाउँमा चाहिँ यति बेला धमाधम कालो पत्रे पिस धमाधम भइरहेको रहेछ। यो दृश्य यति बेला तपाईँहरूले मैले देखाइरहेको छु। यति बेला वडा नम्बर पाँचका वडा अध्यक्ष मन बहादुर राई लिम्बू पनि हामी लेखिरहेका छौँ। सरी लिम्बू विभिन्न किसिमले चाहिँ दबाब दिएर लेखेको हुनाले पनि सायद यो आज छिट्टै हुन सकेको होला जस्तो चाहिँ मलाई लाग्छ। तपाईँको वडामा यो अहिले काम भइरहेको छ, यो बजेट चाहिँ प्रदेश सरकारको हो या धरानुपा महानगरपालिकाको? यो त केन्द्रकै हो, सङ्घीय सरकारबाट नै परेको, सङ्घीय सरकारबाट अनि तपाईँको यो प्रदेशमा भएर चाहिँ यो निर्माण गर्नुभयो। अध्यक्षजी जस्तै अब यहाँहरूलाई चाहिँ जुन अहिले भन्नुभयो मेयर साहबको दबावले पनि अलिक विकास निर्माणको कामले अलिक तीव्रता पायो, तपाईँ अध्यक्षहरूलाई चाहिँ आफ्नो वडामा विकास निर्माणको काम गर्न कतिको सहज महसुस हुन्छ मेयर साहबसँग? एकदम सहज, असहज चाहिँ हाम्रो मेयर साहबबाट छैन है, किन विकास काममा उहाँ विकास गरौँ भन्ने काम गर्नु भन्ने हो, उहाँ आफ्नो काम गर्नु आउनुभएको। मेयर साहब जस्तो म पनि कामै गर्नुलाई म आएको, म चाहिँ कुनै त्यस्तो चाहिँ कसैको दबाबमा कसैको लागि अब लाजमा चाहिँ म डराएर बस्ने अवस्था पनि छैन, किनभने काम गर्नु आएको, भ्रष्टाचार नगरेपछि लोभ नगरेपछि लालच नगरेपछि हामी भित्र हामी चाहिँ काम गर्ने। तर अध्यक्षजी कहिलेकाहीँ यो कार्यपालिका बैठक बसिरहँदा त्यहाँको दृश्यहरू यहाँहरूले देखिरहँदा कतै कतै असहज लाग्छ कि लाग्दैन? त्यो त अब असहज भए पनि अब सहजै मान्नुपर्ने बाध्यता छ त्यहाँनिर हामी है, अब एउटा विचार लिएर किन त्यस्तो भएको होला? त्यो त अब आफ्नो अब नेताजीहरू अनुभव पनि छैन, म त जे काम लगाएँ त्यही काम गर्ने हो, त्यस्तो दायाँ बायाँ काम गर्नु मलाई आउनु नै आउँदैन है, उहाँले त्यो नाना थरी कुराहरू सुनेर म त्यो कुराको लाइलाइमा मिल्न लागेको छुइनँ, आफ्नो काममा मिल्यो आफ्नो ठाउँमा मिल्यो। अब आएको बजेटले पारदर्शी साथ वितरण गर्ने हो, पारदर्शी साथ योजनाहरू सम्पन्न गर्ने हो। अति यो र अब यो सडक तीव्र गतिमा निर्माण गर्दै हुनुहुन्छ, दुईजना वडा अध्यक्षजीहरू हुनुहुन्छ होइन, यो बाटोले चाहिँ कहाँ कहाँको बासिन्दालाई फाइदा पुग्छ? यो बाटोले चाहिँ तपाईँको यो देवी गाउँको त्यति हुने भयो, अनि माथिल्लो निशान डाँडा तल्लो निशान डाँडा तपाईँको मुक्तिला चार नम्बरको अनि सुमनतार मनातार हुँदै तपाईँको मोरङ जिल्लाको अधिकांश माथि माथिल्लो भेगहरू तपाईँको यो केराबारी गाविसको माथिल्लो भेगहरू सबै त्यसले टाकुरे भन्छ होइन, हजुर टाकुरे डगरको मान्छेहरूलाई यही बाटोले भेट्छ, जो त्यताको मान्छेलाई पनि धेरै नै सुविधा हुन्छ यो बाटोले गर्दाखेरि बजार आउनलाई, किनकि पहिलाको भन्दा कष्ट चाहिँ हुँदैन। अब जो अब यो जमिनको सृष्टि भएदेखि यो पहिलोपटक कालो पत्रे भएको हो, त्यही भएर यहाँ बाटोभरि तपाईँको जनताहरू कति खुसी छन् होइन, अनि अब त्यसै पनि अब यो कालो पत्रेमा हिँड्नु पाउँदाखेरि अब बिहान बेलुका यहाँ बिरामीहरू अपाङ्गहरू धेरै छन्, अब ठ्याक्कै कालो सडकमा चाहिँ तपाईँको बिहान बेलुका यसो दोहोऱ्याएर हिँड्नु पाउँदाखेरि एउटा सहना हुन्छ, उहाँहरूको स्वास्थ्यमा पनि राम्रो हुन्छ, खाल्टाखुल्टीमा म अल्झेर लड्छु कि भन्ने पनि भएन, अब निस्लुकीसँगले त्यो बिरामीहरू पनि हिँड्नु सक्ने अवस्था भएको छ, त्यही भएर पनि यहाँका स्थानीय जनताहरू हेर्नु छ हर्षित भएर नानी बोकी बोकी आएका छन्, बुढोपाकाहरू तपाईँको लट्ठी देखेर लट्ठी टेकेर पिँढीमा बसेर चाहिँ रमिता हेरिरहनु भएको छ, त्यो गर्दाखेरि हामी पनि खुसी लागेको छ आफ्नो अब गाउँमा कालो पत्रे तपाईँको यही साल मात्रै यो मेरो पाँच नम्बर वडामा लगभग 2 किलोमिटर चाहिँ कालो पत्रे भइसक्यो यो साल मात्रै, यो साल दोस्रो बहिन यति बेला हामीसँग हुनुहुन्थ्यो 5 नम्बर वडाका वडाध्यक्ष मनबहादुर राई सरी मनबहादुर लिम्बू। म यति बेला यो वडा नम्बर 4 को फ्यामिलीहरू बसेको छौँ नि, त्यो काइला भाइको घर, यो चाहिँ माइल दाइ कि जेठा दाइको घर, सबै भन्न नहुने पर्छ त सबै दाजुभाइ, यहाँ त मेरो खास बस्ने दाजुभाइ आज तपाईँहरू मेरो अड्डामा आउनुभयो,
छ दाइ, यहाँ त यताउति सबैतिर हेरेर मात्रै गर्नुपर्ने दाइ। अब यो आज यो धमधाम सडक बनिरहेको छ यो देवी गाउँमा, यो पाँच नम्बर वडा पर्दैछ होइन, दुईजना अध्यक्षज्यूहरू खटिरहनु भएको छ नि त, यो अलिकति यो सडक योजना निर्माणको बारेमा थोरै भन्नु। ब्रिफिङ गरिदिइहाल्छु ल। दुईवटा वडा जस्तो हुनुको कारण यो क्षेत्र चाहिँ पाँचको होइन, यो ठाउँ चाहिँ यो बाटो चाहिँ पाँच, तर प्रत्यक्ष सरोकार राख्ने चाहिँ चार नम्बरले फेरि यो बाटो तपाईँको, यो चाहिँ धरान चारको मूल बाटो पर्छ क्या यो चाहिँ। त्यसो हुनाले यो धरान पाँचको वडा त चाहिँ 100% खुसी छ भने नि, यसमा चाहिँ धरान चारको वडा चाहिँ 200% खुसी छ क्या, किनभने यो प्रत्यक्ष यो चाहिँ धरान चार जाने मूल बाटो हो नि। त्यसो हुनाले यो धरान चारको चाहिँ सर्वाङ्गीण विकासको लागि यो बाटो चाहिँ ठुलो महत्त्व खेल्ने भएको हुनाले यो चाहिँ प्रवेशद्वारै भन्नुपर्छ चार हुनाले। र यो फेरि यो मेरो चाहिँ हुर्केको ठाउँ, जन्मेको त सङ्घसभा हो, हुर्केको ठाउँ अनि पढे लेखेको र यतिको ठुलो बुद्धि विवेक हुने भएको पनि यही ठाउँमा बसेर मेरो यिनै छ मेरो काम मेरो मैले देखाइहालेँ अघि नै। त्यसो हुनाले म यहाँ खेलेको ठुलोसँग बाटोसँग हिलोसँग ढुङ्गासँग जङ्गलसँग चिट परिचित छु, त्यसो हुनाले म खुसी छु। अब यो कति बजेटमा कसको उसमा चाहिँ बनिरहेको हो यो अलिकति भन्दै, यो सङ्घ र प्रदेशको जोइन्ट भेन्चर हो यो, खास गरी सुरुमा टेन्डर चाहिँ प्रदेशबाटै लाग्यो, बिचमा दुई वर्ष प्रदेशले पैसा पनि हाल्यो बिचमा, अनि फेरि मन्जु म्यामको टाइममा चाहिँ प्रदेशबाट अलिकति कटौती भएपछि सङ्घबाट पनि पैसा लिएर काम गरेको छ यहाँ होइन। त्यसो हुनाले प्रदेश र सङ्घको जोइन्ट भेन्चर अनि उसको चाहिँ पूर्वाधारको कार्यालयको चाहिँ प्राविधिक सल्लाह निगरानीमा चाहिँ काम भइरहेको छ। यो कति बन्ने हो त यो, यो अहिले अहिले हाललाई यो पिच गरेको चाहिँ निराजन बस्ती र यहाँको गरेर करिब एक किलोमिटर हो, अनि त्यो पछाडि पुल वरिपरि बाँकी रहेर यहाँदेखि माथि पत्रङबारी नै गौडादेखि उता पत्रङबारीको सिरानसम्म गर्ने तुरुन्त बेससम्म सबैसम्म हालिसकेको छ, त्यति गरेपछि पश्चात चाहिँ हामी माथि हर्दियासम्म चाहिँ गर्नुपर्ने यो पिच गर्नु सक्नुपर्ने हो। हर्दियासम्म पिच हुँदाखेरि चाहिँ धरान चारले अलिकति राहत पाउँछ। बजेट चाहिँ कति हो यो, बजेट चाहिँ तपाईँको मैले सुने अनुसार चाहिँ 39 करोड समथिङको हो, माने हर्दियासम्मकै माथि हर्दियासम्मको कालो पिच, त्यहाँदेखि माथि कन्ने पोखरीसम्मको चाहिँ साइड वाल तपाईँको बेस सबेसम्म सबैसम्म लगाउने काम चाहिँ 39 करोडको बजेट हो, तर यो टेन्डर परेको पनि 4 साल भयो, यो असार मसान्तमा चाहिँ यो 4 सालको एग्रिमेन्ट सिद्धिँदैछ, 2 वर्षको एग्रिमेन्ट सिद्धिएर पनि यो थपेको वर्ष पनि अब यो असार मसान्तदेखि सिद्धिँदै हुनाले यो उहाँहरूलाई पनि अब गर कि मर भन्ने हिसाबले उहाँहरूको कालो सूचीमा जाने हिसाबले पनि उहाँहरूले यो बर्खाको यो असारको अन्तिम चरण गर्दै हुनुहुन्छ उहाँहरूले, अब त्यो हिसाबले गर्दाखेरि र यो अस्ति अलग मट्टितेल पनि लगाइसकेको हुनाले उहाँले गर्दै हुनुहुन्छ र यो गर्दा पनि तपाईँको धेरै ठुलो राहत पुग्छ यसले। जस्तै अब यो अलिकति यो जिरो आवरमा भइरहेको छ, अनि अर्को कुरा बर्खाको टाइम भएको छ होइन, यो बेलामा अब एकछिनमा कतिखेर पानी पर्छ भन्न सकिन्न, मजबुत होला र भने होइन, यो चाहिँ मलाई लाग्छ यहाँ प्राविधिकसँग मैले सल्लाह पनि गरेँ भने पनि क्या, पानी परिरहेको छ भन्दाखेरि जुन यो मट्टितेल नलाएसम्म चाहिँ त्यो चाहिँ त्यतिखेर चाहिँ पानी आउँदा डिस्टर्ब हुन्थ्यो, तर यो मट्टितेलहरू लगाइसकेपछि यो पश्चात चाहिँ त्यस्तो बिग्रिँदैन भन्ने चाहिँ यहाँ इन्जिनियरको जुन अब जुन लुम्बिनी गजमुखले त टेन्डर पारेको हो नि त, लुम्बिनी गजमुखले टेन्डर पाएर मिक्स्याङले काम गर्दै गरेको हो यो, त्यसो हुनाले त्यो लुम्बिनी गजमुखीको प्राविधिकसँग कुरा गर्दा बुझ्दाखेरि चाहिँ उहाँले यो पानीले त्यति असर गर्दैन, सुक्खा भइसकेपछि काम गर्न सकिन्छ भनेर चाहिँ भन्नुभएको छ, तर यो अलिक पोत्रिएको चाहिँ के छ भने यो ठाडो धेरै उकालो भएको र हामीले गाडी पनि अब अस्ति 14 दिनसम्म चाहिँ रोक्यौँ, 14 दिन पछाडि चाहिँ अब हामीलाई नै तपाईँको आक्रमण गर्नेको व्यवसायीले टेम्पो व्यवसायहरू र अरू मोटरसाइकल कुदाउने साथीहरूले अब यो त अति भयो यो काम पनि नगर्ने रहेछ भनिसकेपछि अब हामीले नै हुन्छ सबैको दुःख हो भन्ने हिसाबले छोडिदिउँ, छोड्नेको हिसाबले चाहिँ यो अलिकति पोत्रिएको छ, तर यसलाई पनि सफा गरेर गर्दाखेरि त्यस्तो असर पर्दैन भन्ने प्राविधिकको सल्लाह अनुसार छ, तर हामीलाई त अब यसको अनुभव खासै छैन, त्यसो हुनाले यो हुन्छ भन्ने भएर नै गरेको होला तपाईँको। जस्तै अब पाँच नम्बर वडाध्यक्षज्यूले भन्नुभयो जुन एउटा पछिल्लो समय आएर चाहिँ विकास निर्माणको कामहरू धरानमा तीव्र गतिमा हुनुको मुख्य कारण अलिकति मेयर साहब पनि विकास प्रेमी र तपाईँ दुईजना पनि त्यो हिसाबमा हुनुहुन्छ, सहज भएकै होला मेयर साहबलाई त श्रेय जान्छै जान्छ नि। अब साँच्चै भन्ने हो भने सम्बन्धित निकायको मान्छेहरूले अहिलेसम्म त्यो पहल गर्ने काम भएको छैन, या कि त लोकल मान्छेले गर्नु पऱ्यो कि चाहिँ मेयर साहबले, अब मेयर साहबले गर्दाखेरि पनि तपाईँको फोन गरिदिनु भएको छ, अस्ति पनि एउटा त्यो गराउनु भएको छ होइन, न्युजमा पनि हालिरहनु भएको छ नि त, ठुलो अहम भूमिका छ सायद उहाँको यो सबैतिरबाट पहल नपुगेको भए के अरे काम गर्ने ठेकदारहरू कन्स्ट्रक्सन गर्नेहरू पनि अब सुतेर बस्दैन होला, तर यो चाहिँ अहिले चाहिँ अन्तिम चरणमा आएकोले उहाँहरू चाहिँ के छ भने नि, कि गर कि मर भन्ने स्थितिमा भएकोले नि उहाँले यो काम गरिरहनु भएको छ, अब यति गरिदियोस् भनेर हाम्रो पनि बिन्ती हो उहाँहरूलाई, किनभने यति यो गरिदियो भने त यहाँ त धेरै ठुलो राहत हुन्छ, यो पछाडि त मासतिरको बाटो पनि सजिलो भयो, उताको बाटो पनि सजिलो भयो नि त, त्यो हिसाबले यो महत्त्वपूर्ण काम भइरहेछ, खुसी छौँ हामी।
अब दाइ यो बाटोले चाहिँ यो सडक निर्माण ले चाहिँ कहाँ कहाँको बासिन्दालाई बढी चाहिँ सेवा दिन्छ के गर्ने एकदम असम्भवको कुरा घरि पैसा माग्नुहुने पैसा सहयोग गर्छु भन्दै फकाउँदै पनि अब गर्छु भने ल ल ल भन्दा पनि बल्ल बल्ल आज चाहिँ भयो क्या त्यो पनि हिजै झार्ने गाडी भन्दा चाहिँ त्यो पनि झार्ने बेलुकाखेरि झार्नु भएको गाडी आज पनि हेर्नु न यत्रो 4 बजीदेखि पेल्न थाले हो सामान चाहिँ अलिकति अघि तल त्यो बिटिमिन तताउन टाइम लाग्छ भनेर चाहिँ ढिलो भएर चाहिँ आज पनि काम चाहिँ सुरु भयो भनौँ न खुसी लागिरहेछ यस 4 वर्ष थालेको 4 वर्षपछि आज बिच भन्यो समस्या होला भनेर मिसिन नभ्याएपछि के गर्ने भनेर कतिले चाहिँ थम्थमायो र पनि अब मान्छेले अन्विश्वास भएपछि त गाह्रो हुन्छ नि त अनि कतिर काम भइरहेको थियो बल्ल बल्ल आज चाहिँ गर्न सफल भएको छ खुसी लागिरहेको छ अघि मैले तपाईँहरूलाई धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 भने तर यो चाहिँ ठ्याक्कै यो बाटो चाहिँ वार्ड नम्बर 5 पर्ने रहेछ त्यसो भएको हुनाले गर्दाखेरि यति बेला वार्ड अध्यक्ष वार्ड नम्बर 5 त्यसै गरी 4 यहाँसँगै हामी देखिरहेका छौँ र यो आजबाट चाहिँ सुरु भएको रहेछ र योभन्दा अगाडि मेयर साहबले जहाँ स्टाटस पनि हाल्नुभएको थियो जुन यो कम्पनी त्यो कम्पनीले आजबाट चाहिँ यो जहाँ देवी गाउँमा यो सडक कालोपत्रे गर्न निर्माण गर्न चाहिँ सुरु गरिसके अवस्था छ यति बेला धमाधम निर्माण भइरहेको छ यहाँ हामी देख्न सक्छौँ जनप्रतिनिधि 7 बजिसकेको छ 8-9 वर्ष होला कति उताबाट कति सामानहरू ल्याउनु सक्छ त्यो अनुसारले फेरि पानी परेर हुन सक्दैन त्यस कारणले गर्दा यो जति उताबाट सामान आउँछ अब 8-9 वर्ष होला समथिङ अहिले विचार त्यसो भने बेलुका 8-9 बज्न सक्छ भन्ने खालको उहाँले कुरा गरिरहनु भएको छ जहाँ यो बेलुका 8-9 बजेसम्म चाहिँ उहाँहरूले फिच गर्ने अथवा कालोपत्र गर्ने उहाँहरूको लक्ष्य मैले यति बेला सहजै हिसाबमा बुझेँ त्यसो भएको हुनाले गर्दाखेरि यहाँ तपाईँहरू देख्न सक्छु त्यो तीव्र गतिमा यति बेला यो कालोपत्र भइरहेको छ र भर्खर अघि वडा अध्यक्ष 5-4 जनप्रतिनिधिको भनाइअनुसार पनि मेयर साहब हर्क साम्पाङको दबावकै कारण चाहिँ यो सडक यति छिटो नत्र भने आजतिर नहुने खालको एक किसिमको बाधक बनिरहेको बेला जुन यो छिटो जुन सडक निर्माणतिर भइरहेको छ यो कालोपत्र भइरहेको छ उहाँकै दबावका कारण हो भन्ने खालको उहाँले चाहिँ भनिरहनु भएको छ जसले यहाँ तपाईँहरूले देखिरहनु भएको छ एकदमै कतिखेर जाने भन्छ तपाईँ र निरन्तर यति बेला भने तीव्र गतिमा यहाँको कालोपत्र बनिरहेको छ हजुर नमस्कार यहाँ लोकल हुनुहुन्छ तपाईँ हजुर लोकल यहाँको बासी हुनुहुन्छ हजुर यो 5 पऱ्यो है चार चाहिँ कहाँदेखि पर्छ चार यो खोलादेखि यो खोलादेखि चाहिँ 4 उता पर्छ अघि चाहिँ मैले यो पनि 4 पर्छ भनेर मैले भनिरहेको थिएँ होइन तर यो 5 पर्ने रहेछ है कस्तो लागिरहेछ धेरै समय पछाडि कालोपत्रे हुँदैछ तपाईँहरूको घर अगाडि अथवा तपाईँको गाउँमा भनिदिनुहोस् न राम्रै लागिरहेछ है धेरै अहिले अब तपाईँहरूकै वडा अध्यक्ष जनप्रतिनिधि खटिरहनु भएको छ लागि परिरहनु भएको छ होइन के भन्न चाहनुहुन्छ
राम्रै भइरहेछ, ठिकै छ। बस्तीतिर त राम्रो हुँदैन भनिरहेको थियो, सबैले धुलो उडिरहेको थियो, अहिले चाहिँ राम्रै भइरहेछ, राम्रो छ। योभन्दा नत्र अगाडि धुलो उडिरहेको थियो, धुलो उडेर धेरै नै शास्ति थियो, धेरै शास्ति थियो नि है, पक्कै पनि। अब भने चाहिँ त्यो शास्ति हट्ने भयो, हट्ने भयो, त्यो शास्तिबाट हामी वञ्चित हुने भयो होइन। खुसी हुनुहुन्छ? खुसी हस्, धेरै धेरै धन्यवाद। स्थानीय हुनुहुन्छ दर्शकबहिनी, यति बेला स्थानीयहरूसँग पनि यो जति पनि सडकबाट चाहिँ उहाँहरू जुन बेला चाहिँ शास्ति भोगिरहनु भएको थियो, अहिले पछिल्लो समय चाहिँ के छ भनेर मैले चाहिँ प्रतिक्रिया लिन कोसिस गरिरहेको छु। दाजु नमस्कार। नमस्कार। तपाईँ स्थानीय हुनुहुन्छ? हजुर, हामी। हजुरको शुभ नाम भनिदिनुहोस् न। मेरो मणिलाल खालिङ। मणिलाल खालिङ, बाटो बन्ने भयो है त? बाटो बन्दैछ, अब भर्खर चाहिँ अब बिना बादल बर्सात भए जस्तो चाहिँ बल्ल बल्ल धेरै वर्ष पछि अब कालो पत्रे हुँदैछ। दुई वर्ष तिन वर्ष अगाडिदेखि गर्ने भनेर भनिएको रहेछ नि त, होइन? त्यही त, बल्ल आज बन्दैछ, बल्ल आज बन्दै। खुसी हुनुहुन्छ? एकदम खुसी। तपाईँलाई लागेको थियो कि त्यहाँ आजैतिर बन्छ होला यो, किन ढिला सुस्ती भइरहेको थियो नि त? त्यही भन्दैछु त, बिना बादल पानी पर्यो, बिना बादल भन्नुको अर्थ चाहिँ अब दुई तिन वर्ष अगाडिदेखि चाहिँ हुन्छ हुन्छ भन्यो भन्यो, धेरै गरी हिँड्यो भएन, अहिले चाहिँ भएको हुँदाखेरि अचानक चाहिँ बिना बादल हुँदा बिना बादल पानी पर्यो। खुसी हुनुहुन्छ नि? एकदम खुसी हुनुहुन्छ है। यो बाटोले निकै नै शास्ति बिहोर्नु पर्यो, धुलो उड्थ्यो होइन, सवारी साधनहरू यहाँ एक्सिडेन्ट हुन्थ्यो होला होइन, धेरै नि अब धुलो, आजुबाजुको यहाँमा सबैजनाले धुलो धुवा धेरै खाए, धेरै खानु पर्दैन कि भन्ने लाग्यो छ, अब खानु पर्दैन है। हस्, धेरै धेरै धन्यवाद दर्शकबिन। यति बेला प्रत्यक्ष रूपमा यहाँका स्थानीयहरूसँग प्रतिक्रिया लिने प्रयास मैले यति बेला गरिरहेको छु, र अहिले भने चाहिँ प्रतिनिधिमूलक यहाँ हाम्रा आमाहरू दिदीहरूसँग बोल्ने कोसिस गरिरहेको छु। दिदी नमस्कार, यहाँ स्थानीय हुनुहुन्छ? धेरै समय पछाडि यो तपाईँहरूको गाउँको घर अगाडिको बाटो बन्ने भयो है, कतिको खुसी हुनुहुन्छ? एकदम धेरै खुसी। त्यही त, यो अब कुरो कण्ठा त धेरै अगाडिदेखि थियो, तर आजै बन्छ होला भन्ने चाहिँ थिएन होला सायद, है? भन्दै हुनुहुन्थ्यो अघि यहाँ माथि दाइले, बिना बादल चाहिँ पानी पर्यो, अरे पानी पर्ने छाटकाटै थिएन, तर पानी पर्यो भने जस्तै छाटकाट त थियो, तर आजै हुन्छ होला भन्ने चाहिँ सोच्नु भएको थियो, माया मारेको थियौँ, माया मार्नु भएको थियो, माया मारेको अब गरिदिँदैन होला भनेर अब यत्रो खोला बगाइसौ। के भन्नुहुन्छ तपाईँहरूकै वडा अध्यक्ष लगायत मेयर साहबहरूलाई, के भन्नुहुन्छ उहाँहरूकै जन जोडबलमा चाहिँ दबाबमा चाहिँ आज छिटो हुन सकेको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई? खुसी हुनुहुन्छ होइन, ठिक छ, धन्यवाद दिनुहुन्छ। हजुर तपाईँको नाम भनिदिनुहोस् न। मेरो अब नाम त राम्रो छैन, म ट्याङ्री राई भन्छ। आहा, कति राम्रो, म ट्याङ्री, म ट्याङ्राले लागेपछि सक्यो सक्यो होइन, चरी खुत्रुकै हो तपाईँ, त्यस्तै हुनुहुँदो रहेछ होइन। ल हुन्छ, म ट्याङ्री राई दिदी हुनुहुँदो रहेछ, उहाँ साँच्ची नै राम्रो नाम रहेछ उहाँको होइन, तर उहाँले चाहिँ नराम्रो भनिदिनु त, तर मलाई मन पर्यो है है। अनि त्यसै गरी हाम्रा दिदी हुनुहुन्छ, दिदी हजुरको नाम? मेरो नाम कौशिला मगर। कौशिला मगर, आहा, तपाईँको घर अगाडि बाटो धमाधम बन्यो, यो पनि बिना बादलै पानी पर्दैछ कि, धेरै शास्ति बेर्नु परेको रहेछ नि त्यो बाटोले होइन, दुई वर्ष तिन वर्ष अगाडिदेखि चाहिँ बन्छ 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 भने रहेछ होइन, तर बनेको थिएन रहेछ, अहिले पछिल्लो समय बन्न थालेको छ, कालो पत्र हुन थाल्यो। खुसी हुनुहुन्छ? खुसी। के भन्न मन लागेको छ दिदी यो बाटोको बारेमा? के खुसी छौँ होइन, नेता मेयर साहेबहरूलाई, के अरे हाम्रो वडा अध्यक्षज्यूहरूलाई, सदस्यहरूलाई होइन धन्यवाद दिन चाहन्छौँ, त्यही हो है। हस् हस्, धेरै धेरै धन्यवाद दर्शकबिन। यति बेला मैले यो जति पनि यो बाटोलाई चाहिँ सेवा लिनुहुने अथवा सेवा गराई यहाँका स्थानीयहरूसँग चाहिँ कतिको ला खुसी हुनुहुन्छ के छ त भनेर चाहिँ उहाँहरूसँग मैले प्रतिक्रिया लिने प्रयास यति बेला गरिरहेको छु दर्शकबिन, र यहाँ हाम्रा दिदीलाई देखिरहेको छु, लपक्कै पारेको बुलाकी लाउनु भएको छ, कति राम्रो। आहा, नाम भनिदिनुहोस् न तपाईँको। हजुर, नाम भनिदिनुहोस् न। मेरो नाम त देवी माया। देवी माया, देवी माया। ओहो, अनि तपाईँको घर अगाडि तपाईँको गाउँमा चाहिँ बाटो बन्न थाल्यो,
धेरै अगाडिदेखि बन्न खोजे रहेछ यो। कति खुसी लाग्यो हामीलाई त। खुसी हुनुहुन्छ? खुसी लाग्यो। यो बाटोले धेरै शास्ति बेहोरेको थियो। हजुर, शास्ति बिहोर्नु परेको थियो। बिहोर्नु परेको थियो, अहिले खुसी भयौँ हामी। खुसी हुनुहुन्छ? खुसी। के बन्नुहुन्छ हाम्रा वडा अध्यक्ष सदस्य मेयर साहबहरूलाई? ए त्यो भन्ने कुरा त हामी त भर्खर भर्खर आएको है, थाहै छैन। हाम्रो छोराहरूलाई हस् खुसी हुनुहुन्छ? हस् धेरै धेरै धन्यवाद। जसो भने यति बेला धमाधम यहाँ यो देवी गाउँमा चाहिँ यो सडकमा अत्यन्तै ठुलो यो सडक पनि छ, यो सडकमा चाहिँ त्यसलाई धमाधम बाटो बन्ने क्रममा छ, कालोपत्रे धमाधम भइरहेको छ। बेलुका कति बजेसम्म हुन्छ भन्ने कुरा त पक्कै पनि भरे थाहा हुने नै छ होइन। अहिले यहाँ हामी सामान्यतया देख्न सक्छौँ कालोपत्रे धमाधम, तर यो दुई वर्ष तिन वर्ष अगाडिदेखि बन्न सुरु गरेको रहेछ, तर पछिल्लो समय धेरै नै चाहिँ नबनेको कारणले गर्दा आज यहाँका जनताहरू निकै नै शास्ति पनि बिहोर्नु परेको उहाँहरूको भनाइ यति बेला उहाँहरूकै मुखरबिन्दुबाट निस्किएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। बुवा नमस्कार। बुवा नमस्कार। बुवाको नाम भनिदिनुहोस् न। कतिको खुसी हुनुहुन्छ? कालोपत्रे सडक बन्ने भयो अब? यो कहिले हो? कहिले बन्ने जस्तो थियो होइन, सुरु भयो? खुसी हुनुहुन्छ? हस् पच्चिस सौ रुपियाँ यहाँको सडकको गतिविधि देखाउँदै यति बेला म दिपेश श्यामपुरतिर हुन चाहन्छु। भन्दै भोलि अर्को भिडियोमा, फेरि पनि अर्को भिडियोमा तपाईँहरूको माझमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। जय दरान।